नमस्कार, मेरो नाम मेनुका माझी हो। म चाहिँ रामेछाप जिल्ला नगरपालिका वडा नम्बर 6 आएको हो। बालकोटाको शिक्षक हुँ। तपाईँ रामेछापबाट यहाँ आउनुभयो है, यो आन्दोलनलाई ऐक्यबद्धता जनाउनका लागि हो अथवा अरू कामले पनि आउनु? होइन, यही जनाउनलाई नै आएको हो, अरू काम त खासै विशेष केही पनि थिएन। अनि नानी नै बोकेर आउनुपर्ने बाध्यता किन? होइन, अब हेर्ने मान्छे नभएर हो, त्यही भएर हो। अनि यो चर्को घाममा, यो बानेश्वरको सडकमा यसरी बच्चा बोकेर गाह्रो भएको छैन? गाह्रो त भएको छ नि, अब सरकारले यो बुझिदिनु पर्यो, हाम्रो गाह्रो बुझिदिनु पर्यो, हेरिदिनु पर्यो, यही हो। नानी नबोकेर अरू पठाउँदा नि हुन्थ्यो कि? तपाईँलाई पनि आउन मन लागेर हो कि अथवा यो आन्दोलन पुरा गर्नुपर्छ, के कारणले तपाईँ यहाँ आइपुग्नु? होइन, अब हाम्रो सबै होइन, सबै शिक्षकहरूले आफ्नो आफ्नो होइन, हामी सबै शिक्षकहरूले आफ्नो माग चाहिँ पुरा होस् भनेर हामी शिक्षकहरू आएको हो। र त्यसमाथि अब मेरो सानो नानी भएर अब यहाँनिर आउनै पर्छ भन्ने कुराहरू गर्नुभयो सबै शिक्षक साथीहरूले। होइन, आफ्नो माग पुरा हुन्छ भने आऊँ न त, होइन, आखिर हामी सबैजना शिक्षक सबैजना एकै ठाउँमा छौँ, होइन, हाम्रो माग पुरा हुन्छ भने केही हुन्छ भने जाउँ न त भनेर आएको हो। यो आन्दोलनले चाहिँ तपाईँलाई के गरिदिए हुन्थ्यो जस्तो लाग्छ? अब हामीलाई पनि छुट्टै एउटा छुट्टा छुट्टै कोटा राखेको छ, होइन, त्यो कोटा चाहिँ एकै ठाउँमा होस् भन्न चाहन्छु, त्यति हो। अरू त खासै तलब भत्ताको कुरादेखि लिएर स्थायीको कुरा के चाहिँ तपाईँलाई भन्न मन लागेको कुराहरू भन्नुहोस् न। हामीलाई त अब के भन्न, सबैलाई एउटै होस् भन्न चाहन्छु, होइन, सबै शिक्षक सबैजना एउटै हुनुहुन्छ, आबद्ध खालको हुनुहुन्छ सबैजना, हामीलाई हाम्रो माग जति छ त्यो सबै पुरा होस् भन्न चाहन्छु, त्यति हो। समग्र शिक्षकहरूलाई के भन्नुहुन्छ? सबैको माग पुरा होस् यही भन्न चाहन्छु। हामी सबै शिक्षकहरू हुनुहुन्छ, जति नै यहाँनिर हामी 77 जिल्लाबाट आएको छौँ, सबै शिक्षकहरूले यही माग पुरा होस् भनेर यति टाढादेखि आउनु भएको छ, होइन, सबै हामी शिक्षकहरूको यो माग चाहिँ पुरा होस् भन्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। यहाँको शुभ नाम? म रुपमाया तामाङ। कहाँबाट आउनुभयो? पाल्चोकबाट। सिन्धुपाल्चोक। हजुर। तपाईँ कुन विद्यालयमा पढाउनुहुन्छ, कुन पदमा चाहिँ तपाईँको शिक्षकको पोस्ट कुन हो? म श्री आधारभूत विद्यालय जुगल गाउँपालिका प्रावि शिक्षक। हजुर। तपाईँ आफ्नो बच्चा बोकेर आउनु भएको छ अरूको? हजुर, बच्चा मेरै हो। यो बच्चा बोकेर यो बानेश्वरको यो तातो घाममा आउनुपर्ने बाध्यता के आइलाग्यो? हजुर, अब सोच्नु किन आयो होला हामी यसरी बच्चा बोकेर यति टाढा? अब सोच्नुपर्ने मान्छेहरूले नसोचिदिएर आफ्नो हक अधिकार नपाएको भएर दुःख पाएर आएको नि। के भन्नुहुन्छ, यो आन्दोलनमा ऐक्यबद्धता जनाउँदै गर्दा आफ्नो बच्चा होइन बच्चालाई लिएर आउँदै गर्दाखेरि चाहिँ के भन्नुहुन्छ? हाम्रो हक अधिकार चाहिँ सुनिश्चित हुनु पर्यो। यो विधेयक 2080 चाहिँ खारेज हुनु पर्यो, पहिलाकै विधेयक चाहिँ लागू हुनु पर्यो, त्यही हो हाम्रो। यसमा राम्रा पक्ष छैनन्? राम्रा पक्ष भन्दा पनि धेरै नराम्रा पक्ष देखियो, त्यसका कारणले पनि हो।